जानु र हामी पनि डराइउँ न हैन हजुर आफूले चोर्नु गएको हैन हजुर सबै भन्दाखेरि एउटा अधिकारकै कुराहरू भन्यौ हजुर दुःख गरे म जेल बसे हजुर मेरो बहिनी जेल बस्यो हजुर र पनि मैले मेरो लागि होइन यो हजुर आमा हजुरको नाम भनिदिनुहोस् न मेरो नाम मनमाया तपाईँको मनमाया राई हजुर मेरो मनमाया राई हजुर अनि तपाईँको ठेगाना चाहिँ घर चाहिँ कता पर्छ होला मेरो गाउँको नाम सोध्नु भएको हजुर हजुर सुन्तले इलामको सुन्तले हजुर अनि अहिले कति वर्ष पुग्नुभयो तपाईँ म कति वर्ष भने पाँचसालेले कति पाँचसाले भनेपछि लगभग 75 वर्ष हजुर अनि तपाईँले पहिले नै मङ्गोल नेसनल अर्गनाइजेसनदेखि चुनाव जित्नु भएको अरे कति सालमा जित्नु भएको थियो आमा मैले 43 सालमा 43 कि 53 43 40 40 साल 53 सालमा होला कि 53 हो हजुर अनि त्यतिखेर तपाईँले कति भोट ल्याउनु भएको थियो कति 95 भोट लिएको थिएँ मैले 95 भोट लिएर जित्नुभयो अनि त्यतिखेर त अब अहिलेको जस्तो मङ्गोल नेसनल अर्गनाइजेसनको आफ्नै चुनाव चिन्ह कुखुराको भाले थिएन तपाईँले चाहिँ के चुनाव चिन्ह लिएर लड्नु भएको थियो आमा मैले त बालक थियो तपाईँको चुनाव चिन्ह हजुर ए अनि त्यतिखेर चाहिँ अब गोपाल गुरुङज्यूहरूसँग तपाईँको भेट भयो कि भएन थिएन नि त्यति बेला भेट भएको थिएन थिएन अनि कतिखेर कति सालतिर चाहिँ भेट भयो त आमा गोपाल गुरुङज्यूसँग कति सालसँग भेट भयो भने 44-45-46 सालदेखि हौ ए 46 सालदेखि गोपाल गुरुङज्यूसँग भेट गर्न सुरु गर्नुभयो अलिअलि अलिअलि सुनेको चाहिँ हो हजुर हजुर त्यहाँदेखि पछिबाट चाहिँ पहिला नम्बर चाहिँ हाम्रो ज्वाइँ दिलीप ज्वाइँसँग हाम्रो ए दिलीप याङमाली हजुर उहाँसँग त्यसरी भेट भयौँ अनि उहाँहरूले यसरी एउटा त्यस्तै त्यो कागजको लिएर खुकुरीको नक्सा भएको हजुर हजुर लिएर दिनुभएको थियो यो चाहिँ हाम्रो मङ्गलको हो नहराउनुहोस् है तपाईँहरूले भोलि पर्सि यसमा उठ्नुपर्छ हजुर बाहुनलाई मार्नुपर्छ खेद्नुपर्छ भन्नुभएको बाहुनलाई मार्नुपर्छ खेद्नुपर्छ पनि भन्नुभयो त्यतिखेर त्यसो त भन्नुहुन्थ्यो यो खुकुरी अहिले उल्टो छ अब यो खुकुरी हामी सुल्टो बनाउनुपर्छ हजुर अनि चाहिँ तपाईँहरूले यो जतन गरेर राख्नु हर अहिलेसम्म म राखेको पनि छु अहिलेसम्म राखेको छु मैले जतन गरेर राखेको छु अनि अब तपाईँहरूले गोपाल गुरुङज्यूलाई भेट्नुभयो उहाँहरूलाई साथ र सहयोग दिनुभयो गोपाल गुरुङज्यूले के कुरा गर्नुहुन्थ्यो आमा अब उहाँले त के भन्नुहुन्थ्यो र मान्छे भनेको अलिकति भेडा रहेछ हजुर मैले यति कति सालदेखि पो भन्नुभयो त्यतिदेखि मैले दुःख गरेँ म जेल बसेँ हजुर मेरो बहिनी जेल बस्यो हजुर र पनि मैले मेरो लागि होइन यो हजुर यो सबै हाम्रो हाम्रो मान्छेलाई बाहुनले मङ्गोलहरूको लागि लटाइराखेको थियो हजुर तर अब सबै मिलेर जाग्नुपर्छ जगाउनुपर्छ लिनुपर्छ हजुर अनि कुरा बुझ्दैन कहिलेकाहीँ त्यसरी कुरा गर्नुहुन्थ्यो उहाँले हजुर कोही कोही बेला त्यसो भन्नुहुन्थ्यो हजुर अनि उहाँ यसो बेला बेला बखतमा चाहिँ निराश हुनुहुन्थ्यो कि हुनुहुन्न थियो हामीसँग त निराश हुनु भएन कहिले हुनु भएन निराश हुनु भएन अनि अब त मैले सुनेअनुसार तपाईँहरूले गोपाल गुरुङज्यूलाई धेरैचोटि खाना बनाएर पनि खुवाउनु भएको थियो अरे त्यो बेला कस्तो खाना खानु चाहिँ रुचाउनुहुन्थ्यो उहाँले खाना त साह्रै राम्रो रुचाउनुहुन्थ्यो रुचाउनु चाहिँ खाना त जे पनि खानुहुन्थ्यो त्यो लापरवाही जे पनि नखाने हजुर के चाहिँ खानुहुन्थ्यो विशेष गरेर मासु चाहिँ कुखुराको खानुहुन्थ्यो हजुर त्यहाँभन्दा अरू कुरो दिउँ न पनि ए अनि दाल भात
हजुर अब आमा त्यतिखेर तपाईँहरूले पनि धेरै दुःख गर्नुभयो मङ्गल नेसनल अर्गनाइजेसनको सुरुवाती दिनहरूमा, अहिलेको त्यो समयमा अहिलेको जस्तो धेरै कार्यकर्ताहरू पनि थिएन, तर पनि तपाईँहरूले धेरै दुःख गर्नुभयो त्यतिखेर। अब मङ्गल नेसनल अर्गनाइजेसनको प्रचार प्रसारहरू गर्दाखेरि, कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ कसरी जानुहुन्थ्यो आमा त्यो बेला? त्यो बेला त अब कसरी जानु र हामी पनि डराइन्न होइन, हजुर आफूले चोर्नु गएको होइन, हजुर सबै भन्दाखेरि एउटा अधिकारकै कुराहरू भन्यौँ, हजुर अनि हामीलाई भोट दिनुपर्छ, हामी यसरी गर्नुपर्छ, हामी यसरी यो पुस्तक पनि दिएको थियो नि त हामीलाई, अनि त्यो पुस्तकहरू पनि देखाउँथ्यौँ, देखायौँ। हजुर त्यतिखेर अनि जनताहरूले चाहिँ कस्तो कुरा गर्नुहुन्थ्यो, कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो? अलिअलि त सबै उठ्ने नै भइहेरेको थियो, हजुर होइन, उठ्यो पनि, उठाए पनि त्यही धन्दो हाम्रो गाउँमा, हजुर अनि उठेको पनि थियो त्यत्तिकै त्यत्तिकै, त्यहाँदेखि पछिबाट बाहुनाहरूले त्यस्तो कुरै नगर तिमीहरू, हजुर त्यो हुँदै नभएको, हजुर भनेर बाहुनाहरूले मचाइदिएपछि फेरि त्यो जुन पहिला उठ्नेहरू, हजुर उनीहरूले छोडिदिइहाल्यो, छोडेर गए, अँ उनीहरू छोडेर हिँड्यो, त्यहाँदेखि हामी चाहिँ भने अब छोड्यौँ न। हजुर तपाईँहरू चाहिँ भालेमा मङ्गल नेसनल अर्गनाइजेसनमा लागेको लागेकै लागेको लागेको अहिलेसम्म लागिरहनु भएको छ? हजुर हामी चाहिँ बरु साथीभाइलाई सम्झाएर, हजुर तिमीहरू किन यसरी नबुझेको कुरा, हजुर यो कुराहरू तिमीहरूले बुझ्यौ सबै एक भाउ हुँदाखेरि पो हाम्रो पनि मान्छे माथि जान्छ र हजुर हाम्रो पनि काम बनिन्छ त। अब हामीले भोटै नदिएपछि हाम्रो मान्छे उभजानै सक्दैन, हजुर यो कुरो चाहिँ तिमीहरूले सबैले बुझिदेऊ भनेर भन्छु नि नानी म त। हजुर अनि आमा अब पहिले त अब अहिलेको जस्तो धेरै कार्यकर्ताहरू थिएन, अहिले पो अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अनि अब देश विदेशमा पनि सङ्गठन फैलिएर गएको छ, कस्तो लाग्छ आमा यतिखेर? मलाई त अहिले त राम्रो लाग्छ नि, अब बढ्दै जा सबैले सोचे, अब चिताको कुराहरू हामीले जस्तो चिताको कुराहरू उनीहरूले पनि त्यस्तै चिताइदियोस्, हजुर होइन मैले चाहिँ अब यसरी भोट आएन अरे हार्यो अरे भनेको सुन्नु नपरोस्, हजुर सबैले एक भएर भोट दिउँ, हजुर जितेर जाओस् भन्नेमा छ नि नानी हामी त। हजुर अनि अब आज चाहिँ आमा अब तपाईँहरू इलामका पुराना कार्यकर्ताहरू जतिखेर चाहिँ गोपाल गुरुङज्यू एक्लै हुनुहुन्थ्यो, उहाँलाई साथ दिने सहयोग दिने मान्छेहरू नभएको बेलामा तपाईँहरूले साथ दिनुभयो, सहयोग दिनुभयो गोपाल गुरुङज्यूलाई मङ्गल नेसनल अर्गनाइजेसनको बिरुवा इलाममा रोक्न चाहिँ रोप्न सहयोग गर्नुभयो, र त्यसै कारणले गर्दा अहिले अब वर्तमान प्रेसिडेन्टज्यूले तपाईँहरू सबै इलामका अग्रज पुराना कार्यकर्ताहरूलाई चाहिँ जम्मा गरेर मङ्गोल रिसर्च सेन्टरमा ल्याएर त्यो ठाउँहरू गोपाल गुरुङज्यूको समाधि स्थल लगायत गोपाल गुरुङज्यूको हरेक सरसामानहरू रहेको कुराहरू पनि देखाउनु भयो, कस्तो लाग्यो आमा आज तपाईँलाई? मलाई त खुसी लाग्यो नि, गोपाल गुरुङ जस्तो पहिला हामीले बोलेको थियौँ, जस्तो हिँडेको थियौँ, हजुर अहिले जस्तोको तस्तै मेरो आँखा अगाडि त उस्तै देखेको जस्तो लाग्छ नि, लाग्यो मलाई त्यस्तै लाग्यो, हजुर तर म आज मात्रै होइन पहिला पनि आएको, आजसँग तिन खेप भयो, हजुर अब बिर्सिनु त हामी सक्दैनौँ, हजुर हजुर मेरो हाम्रो जीवनभरि उहाँ पर्लक भए पनि हजुर बिर्सिनु चाहिँ सकिँदैन हामीले। हजुर अब आमा पहिले त अब फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्थ्यो, उहाँले सङ्गठनलाई अगाडि बढाइरहनु भएको थियो, अहिले अब उहाँको उत्तराधिकारीको रूपमा चाहिँ वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू हुनुहुन्छ, कस्तो लाग्छ आमा तपाईँलाई चाहिँ? अब जस्तो गोपाल गुरुङज्यूले जस्तो गरेर ल्याउनु भएको थियो, हजुर त्यही टुङ्गोमा अझै बढेर जाओस्। हजुर अब अहिले जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँले यो सङ्गठनलाई चाहिँ अब टुङ्गोमा अथवा गन्तव्यमा पुर्याउँछ जस्तो लाग्छ तपाईँलाई? एकदम पुर्याउनुहुन्छ हामी त्यति विश्वास छ। अहिलेको प्रेसिडेन्टज्यूप्रति तपाईँहरू विश्वस्त हुनुहुन्छ? विश्वास मलाई चाहिँ एकदम विश्वास, हामी विश्वास, हामी इलाम जिल्लाकोले चाहिँ विश्वासै गरेको पनि छौँ,
हजुर अनि आज अब तपाईहरुले गोपाल गुरुङज्यूको समाधि स्थल पनि आएर त्यहाँ पूजा पनि गर्नुभयो, धूपबाती बाल्नुभयो, कस्तो लाग्यो आमा तपाईलाई? मलाई त राम्रो लाग्यो नानी, राम्रै लाग्यो। हामीले गरिराखेको पनि हो, पहिला पनि आएर गरेकै हो। घरमा पनि गोपाल गुरुङज्यूको तस्बिरमा धूप बाल्नुहुन्छ? हामी म त बाल्छु नानी, धूप बाल्छु। अब अहिले उहाँले पहिला जति गरेको थियो यो छोडिएको पनि छैन, नछोडियोस्, हजुर, बढेर जाओस्, हजुर भन्छु नि नानी म त। हजुर अब अब भर्खरै चुनाव पनि सक्यो, चुनावमा सोचे जति त मङ्गल नेसनल अर्गनाइजेसनको भोट आएन, तर पनि धेरै राम्रो नै भोट आएको मान्नुपर्छ त्यसलाई। हाम्रो गाउँबाट त्यति पहिला त थिँदै नै थिएन, त्यसरी आउँछ भन्ने एउटा पनि थिएन, तर जब अहिलेको साल चाहिँ भोट दियो। हजुर राम्रै दिएको हो इलामको जनताले भोट। हजुर योपालि चाहिँ दियो, अनि यसरी नै दिए सम्झ्यो, अरूले पनि सम्झिदियो भने त धेरै समय लाग्दैन नि, धेरै समय लाग्दैन। अबको पाँच वर्षमा चाहिँ सोलिड होस् भन्ने धारणा छ मलाई चाहिँ। अब त्यसरी नै जानु, त्यसरी नै तपाईँहरू युवक हुनुहुन्छ, तपाईँहरू अलिकति उमेर छ, हजुर तपाईँहरूले सम्झाएर लानुपर्छ, अरू नबुझ्नेलाई पनि बुझाउँदै लानुपर्ने रहेछ। हजुर अनि म चाहिँ त्यसै भन्छु है नानी, अब रिसले नहुँदो रहेछ, बरु भर्सकै तिनीहरूलाई सम्झाउनै पर्ने रहेछ, सम्झिँदो रहेछ, पहिला थिएन, योपालि धेरै सम्झ्यो। हजुर हुन्छ आमा, हस् मैले पनि त्यसै भनेको। तपाईँहरूले देखाउनु भएको बाटोमा नै हामी हिँड्छौँ, गोपाल गुरुङज्यूले देखाउनु भएको बाटोमा नै हिँड्छौँ भनेर नै हामी यसरी रात दिन नभनिकन सङ्गठनमा लागि परेका छौँ, खटिरहेका छौँ। हजुर अब केही समय पश्चात तपाईँहरूको सपना अथवा गोपाल गुरुङज्यूको सपना पुरा हुनेछ। हजुर अबको पाँच वर्षमा त भर्सकै यसरी आदि होइन, हजुर सबै फर्किदियो भने त भइगयो नि नानी, म चाहिँ त्यसो भन्दैछु। अबको पाँच वर्षमा चाहिँ डल्लै आओस्। हजुर हजुर सबैले बुझेर त्यसरी आइदिए त समय लाग्दैन नि हामीलाई आउने। अब आउँछ योपालि चाहिँ आधी उधी चाहिँ आएकै हो। हजुर अब आउने चुनावमा चाहिँ अझै बढेर आउँछ अथवा जित्ने गरी आउँछ? जित्ने गरी नै आउँछ यो अब आफूको चुनावमा चाहिँ जित्ने गरी नै आउँछ, तर यहाँ अब फेरि एकचोटि बुद्धलाल नानीलाई हजुर माथि ढाकेर एकचोटि सबै इष्टमित्रहरू डाकेर त्यहाँ राखेर भन्नु लाउनु छ, कार्यक्रम गर्नुपर्ने, एउटा सानो कार्यक्रम राखेर तिमीहरूले बसिदेऊ आइदेऊ म यसरी डाक्छु भनेर तिनीहरूलाई डाकेर अनि त्यहाँकोलाई मनायो भने त अरू पनि तानिन्छ। हजुर हजुर माघे केराबारी हजुरहरूलाई पनि अनि डाकौँ भनेर सम्झिराखेको छु नानी। अब यो नानीहरूको अब यहाँ को कोलाई के गरिसकेपछि एकचोटि माथि डाक्नु छ नानी। हुन्छ हुन्छ आमा, तपाईँले यो कुराकानीको निम्ति समय मलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुर नानी अब